नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति। अभागियो पुरपुरोमा सधैँ छ टारो, एकै छिन फुर्सद छैन पर्छ छ टारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। झोकाएर बस्नु है, रेडियोले भने जस्तो तपाईँको ग्रह दशा त्यति नराम्रो पनि छैन क्या, दशा त हेर्नु त्यो काइनोलाई पो लागेको रहेछ त। त्यही मेरै ग्रहले काइलो फनफन्या पनि त हुनसक्छ नि छोरी। हेत तेरिका बा, अब भएभरको दोष जति आफै माथि थोपरेर आफैलाई दोष दिएर दिउँसोभरि यसरी बस्न पनि त भएन नि। यो ग्रह काट्ने उपाय सोच्दैछु क्या छोरी, के गर्दाखेरि काट्न सकिएला त यो ग्रह। सोच्दै सोच्दै जाँदाखेरि त झन् पिरलो पो हुने रहेछ त छोरी। चिन्ताभन्दा अर्को ठुलो दशा यो संसारमा केही छैन के बा, बरु एकपटक ज्योतिषकोमा गएर दशा कसरी कटाउन सकिन्छ भनेर हात पो देखाउने हो कि बा। ओही छोरी, तैँले एकदमै ठिक भनिस्, ज्योतिष कहाँ गएर यो ग्रह दशा कतिको बिग्रिएर छ एकपटक राम्रोसँग यो हात देखाउनु पर्यो। के भयो, म त क्यान भैँसी फुकेर आएर भन्ठाने सम्झिन्छु, किन आतिर आउनुभयो, के भयो? बुढा स्याउलाई झार्छु भनेर रुख मात्र के चढेका थिए, हाँगा भाचेर रुखमै अड्किरहेछन्। लौन सम्झि जाउँ, झार्नु पर्यो के, छिट जाउँ न। राम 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 राम, यो राशि ग्रह दशा बिग्रिएपछि के मात्रै सुन्नु पर्ने रहेछ। ल हेर त छोरी, कुन दशा लाएर सम्झिज्यू रुख चढ्नु भएछ त। कति कुरा सोधिराख्नु भयो भने छिटो जाउँ न भनेको, छिटो छिटो जाउनु। खोइ त सम्झिनेज्यू, सम्झिज्यू त देखिनु हुन्न त, भुइँमा हेरेर देखिन्छ त, ऊ त्यहाँ रुखको हाँगा हेर्नुहोस् न। लौ न सम्झिज्यू, हाँगो भाचिन लागिसक्यो, छिटो के गरौँ न। अब यस्तो अवस्थामा भन्नु त नहुने हो सम्झिज्यू, तर तर हाँगामा झुन्डिँदाखेरि नि काटी कुटी ठ्याक्कै हजुरको पुर्खा जस्तो देखिनु भएको छ ल के। यस्तो बेलामा जिस्किनुहुन्छ तपाईँ चाहिँ, म मुलासा काकालाई कस्तो गाह्रो भइरहेछ। लौ न छिटो केही गर्नु पर्यो क्या, त्यही त सम्झिज्यू, छिटो केही गरौँ न। छिटो केही गर्न है दाजी, जाब 8 फिटबाट झर्नु पनि यस्तो डराउनु हुन्छ सम्झिज्यू, भुइँमा माटो छ केही पनि हुन्न, हात छोडिदिनुहोस्। मलाई यो उचाइदेखि डर लाग्छ के सम्झिज्यू, यो हात छोड्न सक्नु भए तिमीलाई गुहार माग्नु पर्थ्यो छिटो न भने। मलाई 3 दिनको समय दिनुहोस् सम्झिज्यू। मुलासा काका ठाउँको ठाउँ झर लागेको देख्दा देख्दै 3 दिनको समय चाहिँ किन नि बा, तेरो बाउ रुख चढ्न सक्दैन। म काठमाडौँ जान्छु, भगवान् पशुपतिनाथको दर्शन गर्छु, अनि उहाँको पुर्खाहरूलाई पनि बोलाउँछु। अब उहाँको पुर्खाहरू रुख चढ्न सक्ने हुँदा हुँदै हामीले आँट गर्नु हुँदैन के छोरी। होइन ए बुढी, मैले तँलाई सहयोग गर्ने मान्छे खोजेर ल्या भनेको थिएँ, कहाँ यो उँधो बगाएर उँभो खोज्न जाने मान्छे खोजेर ल्याएर छिटो गर न, हात चिप्लिन लगाइसक्यो यहाँ। हात चिप्लिनु त राम्रो हो सम्झिज्यू, भनेको मान्नुहुन्छ भने हात छोडिदिनुहोस्,
भयो के सम्झिजु केही न केही उपाय लगाएर बुढालाई तल झार्नु पर्यो के त्यही त भने बा यस्तो बेलामा सहयोग नगरे कहिले सहयोग गर्ने लौ न केही गर्नु ल राम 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 कुरै कुरामा एउटा कुरो भुसुकै बिर्सेछु सम्झिजु ढोकरे ढोकरे अब यहाँभन्दा राम्रो उपाय चाहिँ करोडौँ खर्च गर्दा पनि पाइदिन्थ्यो क्या त सम्झिज्यू नगराउ तिमी मुला साग सम्झि आजकल मेरो करो त सधैँ बिग्रिएछ कि क्या हो मैले पहिल्यै भने होइन खुरुक्कन ज्योतिष नगर हात देखाएर ग काटेर आऊ त हाम्रो बाबा नि ज्योतिषकैमै जाँदै हुनुहुन्छ अब दुवैजना सम्झि सम्झि मिलेर ज्योतिषकोमा जानु ग्रह काटेर आउनु जानु न हात देखाएर आउनु होइन ज्योतिषज्यू हाम्रो ग्रहले हाम्रो भाग्यमा ग्रहण नै लगाइसकेको छ कि क्या हो अघिदेखि नाक भाँचिन गरेर खुम्च्याइरहनु भएको छ त अब हाम्रो ग्रह घाटै पुगिसकेको छ भने ग्रह शान्ति गरेर भए पनि जिउँदाउनु त पर्यो नि मुला साग झाडा पखाला लायो र हजुर यो तुरन्त औषधि खाने बित्तिकै निको हुनलाई यसको त एउटा विधि हुन्छ हजुर अहिले तपाईँहरूको जीवनमा ठुलो साँडे साथी चलिरहेको रहेछ हजुर यो अहिले जति जे भइरहेछ नि हजुर यो त कास्टिङ मात्र हो मुख्य फिल्म सुरु हुन त अझ बाँकी नै छ हजुर कस्तो फिल्म ज्योतिषज्यू एक त तपाईँहरू यो दुईजना सँगै आएर ठुलो गल्ती भयो मुख्य कुरा नि हजुर हजुरको ग्रह चाहिँ एकअर्कामा मिल्दै मिल्दैन क्या अब एउटाको नाम चाहिँ मुला साग एउटाको नाम चाहिँ दारी अब मुरदा मिलाउँदा के हुन्छ मुद्दा हुन्छ तपाईँहरू बिचै ठुलो मुद्दा होला जस्तो छ हाना हान काटा काट मारामार हुने सम्भावना देखिया छ हजुर समय परिस्थितिले हजुरहरूको घर जग्गा नै हिँडाउन सक्ने सम्भावना देखाउँछ हजुर अनि अर्को कुरा हजुर यो ग्रहले चाहिँ हजुरहरूको परिवार परिचय नै अलिकति अनिष्ट देखाइरहेछ हजुर श्रीमती छोरीहरू घर छोडेर जाने दुःखद घटनाहरू पनि देखिन्छन् हजुर यो योग आएको छ हजुर देखिन्छ लौनु ज्योतिषज्यू समस्याको हल पनि बताउनु पर्यो विधिको विधान हो हजुर ग्रह त काट्न सकिन्छ हजुर तर यो मान्छेको मनमा आएको विचार छ नि त्यो चाहिँ काट्न सकिन्न हजुर 10,000 रुपियाँ भेटी चढाइबक्सिस हजुर म ग्रह शान्ति गरेर मेट्न सक्ने दोष जति म मेटाइदिन्छु हजुर सम्झिजु कति पैसा छ हजुरसँग निकाल्नु त अब अलिअलि मात्रै दोष मेटेर त के नै होला र सम्झिजु ल ज्योतिषज्यू यो 2,000 छ 2,000 जति दोष काटिन्छ त्यति काटिदिनु पर्यो जाउँ सम्झिजु धेरै भएको थियो ग्राहक नआएको अनि कालको भाँडै पो रहेछन् त यिनीहरू भयो जति सबै दोष जति थुपारेर छ पैसा अलिकति धेरै कुल्याउला भन्ने विचार गरे जम्मा 2,000 मात्र थिए जे भए पनि 2,000 पनि काम चल्छ नि जय होस् जय भोलेनाथ भगवान् जय होस् यसै गरी गराएको आइराखुन् सम्झिज्यू बिस्तारै हिँडिबस्नुहोस् न मेरो यो दम बढिसक्यो क्या फेरि सम्झिज्यू यसरी छिटो हिँडेर ग्रह दशा काट्ने होइन नि धैर्य गरेर सुस्तारै हिँडिबस्नुहोस् न कस्तो कुरा गर्छन् यिनी मुला साग तिमी यो कसुवाको गतिमा हिँडेर अहिले हिँडेर बेलुका घर पुग्दाखेरि तिम्रो छोरी घरमा छैन भने तिमीलाई के हुन्छ मुला साग हो यी सम्झिज्यू छोरी हिँड्यो भने त आउँदो दसैँमा ज्वाइँ लिएर आउँथे सम्झिज्यू नै हिँड्नु हो भने त मेरो आमै हिजो त माटोमा पो मिल्छ त बर्बाद हुन्छ अरे शिव के दशा लाग्यो मलाई यो सम्झिज्यू बिस्तारै है छिटो छिटो जाने क्रममा घर पुग्नुभन्दा घाटतिर दौडिनु होला फेरि बिरुवाहरू लडेर सम्झिज्यू यो स्वेटर पनि माकुरोको जालो जस्तो ठाउँ ठाउँमा पाल परेर च्यात्यो गाँठे अब एक वर्षसम्म धान्छ कि भनेको अब यही पैसा नभएको बेलामा च्यातिनु पर्ने भाँचिनु पर्ने दुलो पर्नु पर्ने झर्न लाएको सुकेको पात जस्तो अनुहार बनाएर एक्लै किन बरबराउँदैछस् के भयो के हुनु नि काइला यही पैसाको अभाव भएको बेलामा
चारैतिर किन पुवाल पर्छ होला भनेर सोचिरहेको नि। त्यति पनि थाहा छैन, जब मान्छेलाई अनिकाल लागेको महसुस हुन्छ नि तब भाग्यले एउटा मौका दिँदैछ भन्ने बुझ्नुपर्छ क्या। ए रोनाल्डो होइन, कस्तो भाग्य हो काइला, मैले त केही बुझिनँ। म बुझाउँछु नि हुरुर, अब मेरो योजना र तेरो अभावलाई हतियार बनाएर हामीले एउटा व्यापार गर्नुपर्छ। 50,000 लगानी गरेर यो बर्खामा मैले छाता व्यापार गर्ने सोचिरहेको छु, के भन्छस्? 50,000 हातमा भइदिएको भए व्यापार गर्नु पर्थ्यो त हुरुर। ऋण मागेर सुरु गर्ने नि, सिजन अनुसारको व्यापार गर्ने व्यापारी कहिले घाटामा जाँदैन। बस यो कुरा मात्र सम्झाउन सकियो भने ऋण लिन्न हजुर भन्दा भन्दै पनि ऋण दिनेको लाइन लाग्छ। यो गाउँमा अलि हुने खाने भनेको काजी बुढा छ, त्यसैकोमा जाउ नि त, दिन्छ नि त। त्यसो भए हामी किन बसिरह्यौँ, लागिहालौँ त। अब त्यसले के भनेर गए त्यो त हामीलाई थाहा भएन काश साहब, तर हामी चाहिँ यहाँ तपाईँको फाइदाको विषयको लागि कुरा हार्न आएको हो क्या। त्यसले नि सुरुमा यस्तै भन्थे, के नै होला भनेर मैले पनि ध्यान दिएर सुने, व्यापार गर्ने, त्यो पनि 50,000 ऋणमै मार्फत चाहिने रे। त्यत्तिकै व्यापार गर्छु भनेर व्यापार हुन्छ? पढाइ चाहिँदैन, दिमाग चाहिँदैन। यत्तिकै नरिसाउनुहोस् क्या काजी साहब, सिजन अनुसारको व्यापार गऱ्यो भने त तपाईँलाई नि फाइदा फाइदा हुन्छ नि। त्यसले पनि सिजन अनुसारकै व्यापार गर्छु भन्थे, छाताको व्यापार रे। अब हेर्दै छाता पनि खोल्न नजाने जस्तो देखिने मान्छेले छाताको व्यापार गर्छु भनेर हुन्छ? मेरो लगानी डुब्यो भने कसले बेहोर्छ? हो नि त काजी बा, लगानी बेहोर्ने ग्यारेन्टी त लिनु पऱ्यो नि त। अघि नै गइसके नि, एउटा उब्रेछ है, हाल्नु पर्छ भनेर आत्तिनु पर्दैन, म खाइहाल्छु नि। अनि खासमा तिमीहरू चाहिँ के भन्न आएको? हुरुर, हाम्रो चाहिँ भयङ्करै ठुलो प्लान छ काई साहब। अब यो सिजन अनुसारको व्यापार गर्न आँटेको, यो पैसाको समस्याले गर्दाखेरि एउटा पनि खुड्किलो चढ्न सकेन। बरु तपाईँसँग 50,000-60,000 पैसा भएदेखि यसो हात लगाइदिनुहुन्थ्यो नि। पहिले राख्न दिए जसरी पो माग्छौ त, यस्तो झरीको सिजनमा के को व्यापार गर्नु पर्यो नि तिमीहरूलाई फेरि? अरू त के हुन नि सरसे, छाताको नि, घाम पानी दुइटै सिजनलाई मध्यनजर गरेर बनाएको योजना हो क्या हाम्रो। यो योजना बनाउने बेला चाहिँ हाम्रो बाला थाहा पत्तो नदिकन योजना बनाउने, अनि पैसा चाहेको बेला चाहिँ लुरुक्क परेर आउने, तिमीहरूलाई लाज हुँदैन? ए रोनाल्डो, लाज मान्नु हुन्न क्या काई साहब, जब 50,000 रुपियाँ दाम दिनलाई के को लाज हो? पछि त्यही 50,000 ब्याज खन खन गर्नु पाउँदा तपाईँ खुसीले गदगद हुन्छ होला नि त। तिमीहरू आफै मसँग पैसाको गुहार माग्दै आउने, उल्टै मेरो खिल्ली उडाउने, तिमीहरू यहाँबाट खुर्क जान्छौ कि यो तातो चिया तिमीहरूको मुखमा छ्यापदिउ। पहिला मेरो चिया त खान्दिन काश साहब। तिमीहरूलाई त मान्छे डाकाहरू, कसैलाई नि पैसा दिने काम गर्ने होइन है बा। फेरि उहाँ दानवीर बन्न खोज्दाखेरि म अन्त वीर बनिएला नि। छोरी त पनि बिना सोचे सम्झी त्यतिकै पैसा दिएर पठाउँछु त म यिनीहरूलाई, त्यो पनि 50,000। होइन कसले के भनेर उसका है बुढा, तिमीलाई यो के को सजाय दिनु खोज्या के मलाई तिमीले? समय आएपछि सँगै भयो भने भनौँला मुला साग, अहिलेलाई घरको काम जति सबै भित्र बसेर गर, धेरै धन्य हुने होइन।
मेरी छोरी चाहिँ कुलवरानको केटो सिधै भइजे हुने ल कम से कम उसको जीवन त बन्थ्यो बा आइपुग्नु भयो ज्योतिषले के भने त ज्योतिषले के भने त कुरो छोडिदियो मेरो कुरो सुन अहिलेको अवस्था भनेको राहु र केतुको लागि दशैं हो राहु र केतुले दशैं मनाए भने हामी दुवाटो आउँछौ त्यसैले तिमी भित्र आऊ ल जाऊ ल अब यसमा मेरो के दोष त बा अब म किन भित्र जानु ओहो प्रश्नमाथि प्रति प्रश्न गरेर यो राहु र केतुलाई समय नदेऊ तिमीलाई बहुप्रति भरोसा छ होइन बहुप्रति बहुप्रति विश्वास छ होइन तिमी खुलेर भित्र भेटौ नि भेटौ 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 तिमी बाहिरको कामको चिन्ता नल्याऊ छोरी र तिमी पनि बाहिर ननिस्क दशा हाम्रो जिन्दगी उल्ट्याउने दाउमा छ बुझ्यौ ल बोको नाम्लो पनि त यही छ गाँठे बोको नाम्लो लिएर त खेततिर जा म हँसिया लिएर आइदिन्छु भनेर त बोको नै यहीँ छोडेर पो मुन्किएछ ए भगवान् जियो केटालाई मैले कसरी सुधारियो का धन्न गए गाँठे खुवाउने बेला त इच्छाको मात्रै खुवाउने काम चाहिँ गदाले भन्दा बढी गर्नुपर्ने रे अझ घाँस काटेर पो ल्याउनु पर्ने रे होइन म यिनको घरमा हलि नै बसिआएको कि क्या हो त्यस्तै पो सम्झिन्छन् गाँठे त्यसकै भयो नि गाउँ घुम्नतिर मलाई थाहा थियो क्या जुन मान्छेसँग तैँले छल्न सिकिस् त्यही मान्छेलाई छल्न खोजेर आफूले आफूलाई मूर्ख घोषणा गरिस् रुख टोको नामले लिएर घाँस काट्न जा या काका यस्तो झर्को लाग्ने गरी काम लगाउन तिमीलाई झर्को लाग्दैन त दस थरी कुरा किन गर्छस् क्या त्यो सलगिर नेपाल छिरेको थाहा छ कि छैन हाम्रो बारीतिर छिर्यो भने त्यही एक गाँस पनि खान पाउँदैनस् अनि थाहा पाउँछस् हाम्रो देशमा त भर्खर मात्र छिरेछन् ती किरा मेरो जिन्दगीमा त धेरै पहिला छिरिसकेका थिए होइन तैँले मैलाई नै त्यो किरा भनेको त होइनस् ती किरा चाहिँ थाल बजाउँदा भाग्छ भन्ने सुनेको थिएँ तिमी चाहिँ के बजाउँदा भाग्छौ काका ए घामट त मेरो जिन्दगीमा किन आइस् का हात्ती छिरे पुच्छर अड्कियो जस्तो कुरा नगर न काका खेतमा गएको भए यति बेला भारी पुऱ्याएर फर्किने बेला भइसक्थ्यो मेरो चाहिँ एकछिन गाउँमा काम छ घुमेर आउँछु त मसँग खुरुक्क खेत जान्छ कि जान्नुहोस् तिमी खुरुक्क घाँस काट्न गइहाल त बरु जाँदा भित्र आएर थाल कचरा पनि बोकेर जाऊ दिनभरि किरा धपाएर राति उतै बस अनि बिहान उठ्ने बित्तिकै फेरि थाल बजाउन लागिहाल भनेपछि आग्रह गर्दा पनि त नजाने भइसैन आग्रहका कुरा गर्छौ काका शिर निहुराएर हात पाउ जोडे पनि आज म जानेवाला छैन अब हिँड भन्दा पछि नहिँडे पछि गोरुलाई घिसारे लानुपर्छ यो सिजन अनुसारको व्यापार चाहिँ जसरी पनि गर्नुपर्छ है उर अब गर्नु त हुन्थ्यो नि पैसाकै जुगाड नभएपछि कसरी गर्ने त व्यापार तँलाई एउटा कुरो थाहा छ कस्तो कुरा हरेक घरमा महिलाको शासन हुन्छ हो कि होइन भन् त ये रोनाल्डो न मेरो आमा छ न मेरो बुढी नै छ झन् मेरो छोरी त हुने कुरै भएन अनि मलाई कसरी थाहा हुन्छ रोनाल्डो हेत्तेरिका तँलाई थाहा नभए मलाई थाहा छ क्या यो गाउँमा मैला भएको घर भनेको दारी भएको मुला साकको र प्याकुलीको होइन प्याकुलीलाई लिस्टबाट हटाइदिउँ किनकि बुढो छैन पट्टाहरू पनि पैसा झर्दैन यदि निर्मली र चम्सिर काकीलाई पट्याउन सक्यो भने उनीहरूको पलमा ग्यारेन्टी पैसा झर्छ हुर तेरो कुरा पनि स्वरै आनासै हो तर उनीहरू आफै पैसाको पीडित जस्तो देखिन्छ हाम्रो लागि पैसा के पहल गर्थ्यो र गाँठे मौका र आइडिया बारम्बार आउँदैन क्या हुरु फकाएर एकपल्ट फकिन्छ भने त तराई गरी हेरौ न हाम्रो के जान्छ र बरु जाउँ मैले भनेको नमान्ने होइन ए काका गाह्रो भोके के गरे तिमी यस्तो मलाई आज दिनभरि तँलाई मैले यसरी नै घिसार्ने भगवान्
काकी बुझ्यो के काका जेसुकै फुस्क्यास सापटी काका बजारसम्म पुर्याउन लायो कि क्या हो होइन के भन्छिन् का इप्याकु नानी फेरि अनि दाम चाहिँ कति राख्नु भएको छ नि काका मैले त सस्तोमै बेच्दै रहेँ अब व्यापार गर्ने योजना बनाइरहेको छु के होइन के भन्यौ क्या प्याके के को दाम के बेचेर आऊ अब यो बर्खाको मौसममा यसो छाता व्यापार गर्नु पर्यो भनेर पैसा सापटी माग्ने गाउँ डुलेको कसैले पत्यानन् अनि घरमा भएको एउटा गोरु थियो त्यही बेच्दै आएको बरु काकालाई चाहिँ सजिलै भएछ पछाडिबाट सिर्किनु लाउनै नपर्ने गोरु रहेछ अन्त गोरु डोराउन कम्ता साथी पर अहिले आएर चाहिँ तिमीले यसको सही मूल्याङ्कन गर्यौ क्या प्याके बरु तिमी त बजार गएर आएकी मान्छे गोरुको भाउ त पनि थाहा पाऊ होला यो मेरो गोरुको मूल्य कति पर्ला यसो अन्दाज गर्थ्यौ नि एकपटक डोरी खोलेर त हेर काका गोरुको अर्थ म तिमीलाई राम्रोसँग बुझाउँछु अब सिङपलाको गोरु भए भए अलि भाउ आउँथ्यो यो आजकलको गोरु परेछ न गोरु गाडा तान्न मिल्छ न जोत्न नै मिल्छ यसलाई त बजार खुल्लै छोडे पनि कसैले लाँदैन काका त यहाँ बसेर किचकि नगर त प्याके खुरको मुन्टी हाल त तैँले भन्नुपर्छ गइहाल्छु काका यो बजारबाट फर्केर नआउने तरिकाले छोडिदिएर आऊ यो खोला त काका तिम्रो घाँस मै काट्दिउँला के भतिजको यत्रो बेजत हुँदा पनि हाँसेरै बस्छौ तँलाई देखेर हाँसे होइन का तेरो बिहोरालाई देखेर हाँसेको चार दिनलाई पुग्ने घाँस काट्छस् त काट्छु के काट्छु हे तेरी मेरो बेहोरा कतिलो छैन भने होइन मेरो बेहोरा कतिलो छैन भन्दा भन्दै डोरी खोलेर तिमी किन मूर्खता देखाएको अब आफै काट घाँस अनि आफै खाँदै घर फर्किनु म चाहिँ लागे हे तेरी का यो भतिजले घाममै सुकाउला जस्तो त लागेको थिएन मलाई अब यो पैसाले बिजनेस व्यापार गर्ने हो गाउँकै धनी मान्छे बनेर काजीलाई विस्थापित गरेर गाउँको नयाँ कजिनी बन्ने हो एक बारको जिनीमा अब पैसाको अभाव हुन थालेपछि मान्छेहरूले दिउँसै डाका टाल्न थालेछन् है बा न गाउँमा इज्जत छ न ठुला बडासित बोल्ने सोमत छ न सिप छ न पढे लेखाइ नै छ अब कमाउने उपाय केही नभएपछि डकैती गर्नु पऱ्यो नि त छोरी डकैती भएको ठाउँको मान्छेहरू पनि अन्धा परेछन् कि के हो बा होइन भने त हातै टेकेर हिँड्नु पर्ने त भाग्य बलियो भएपछि मुसालाई पनि बिरालोले छुचुन्नु जस्तै क्या छोरी होइन तिमीहरू बाउ छोरीले एकअर्कालाई हेरेर कुरा गर्दै मलाई व्यङ्ग्य त हाने होइन हो त तैँले चाहिँ पैसातिर हेर्दै हाम्रा बालाई व्यङ्ग्य गर्न हुने अनि हामीले चाहिँ तँलाई व्यङ्ग्य गर्न नहुने अब भन्दा पनि यसो घुमाएर भन्नु नि डाइरेक्ट भन्नु नि कस्तो नडराएको हौ गाउँकै एक मात्र गोक्ते गाजी हुँ म यति कुरा सिधा भन्ने हक छ मेरी छोरीलाई तँ धेरै यहाँ बसेर चुरी फुरी नदेखा त खुल्क बाटो लागिहाल प्याके अहिले त बाटो लागौला तर परेको बेलामा गाउँलेलाई सहयोग नगर्ने काजीको महत्त्व कति दिनसम्म टिक्दो रहेछ म पनि हेरौँला एक बारको जुनीमा अब त अलिक कडा हुन सिक्नुहोस् के बा हुँदा हुँदा यस्ताले पनि ठाडो सिर गरेर बोल्न थालिसके अब के गर्नु त छोरी पहिला पो मन्त्रीसँग ठुलै साँडगाँड थियो दुई चारजना टिग्रेहरू अघि पछि दौडिन्थे र गाउँै थरहर हुन्थ्यो मसँग अहिले त सिर्फ एउटी च्याखुरी मात्र मेरो साथमा छ हेप्नेले त हेपिहाल्छन् नि सधैँभरि यसरी हेपाइखाएर बस्न सकिन्न बा अब तपाईँ जसरी भए पनि पहिलाको काजी बन्न परो ल बा अहिले म घाँस काट्न हिँड्ने यो इज्जत पनि रुख जस्तै हुँदो रहेछ अब स्याहार सुसार गरेर हुर्काउन वर्षौँ लाग्यो तर कुन सिजनको खराबीले पात सुक्यो पत्तै भयो मेरो रिस कन्परासम्म पुग्यो भने बाँकी कोही नरला है फेरि यहाँ के भनिस् रे मुला साग दुईजना एउटै घरमा गएर हुँदैन है त यहाँ मुला सागको घरमा गएर चम्सुरी कागीलाई पैसाको लागि उकास्दै गर म उता दारिबाको घरमा गएर निर्मललाई उकास्दै गर्छु क्या
दुईतिर गयो भने दुईतिरबाट एकतिर त पैसा पसु नझर्ला क्या। सही कुरा गरिस् काहीँ ल, त उता कुरा मिला, म यता कुरा मिलाउँछु। अँ सकभर पछि हामी भेटौँ त हात चाहिँ पैसा हुनुपर्छ है। ल ल ल ल गइहाल्नु गयो, 100% कोसिस हुन्छ मेरो तर्फबाट। अब यति ड्युटी गरेपछि मेरो बुढीलाई भेट्न को आउँदो रहेछ हेर्छु नि म पनि। के छ मुना सर काका, होइन आफ्नै बुढीले सेक्युरिटी गार्डमा नियुक्त गरे क्या हो, कोपड पनि सिलाएको भयो हुन्थ्यो हुरुहुरु, नत्र आफ्नै घरमा गार्ड बसेको हो के चोर्न बसेको हेर्ने पनि कन्फ्युज हुन्छ काँठे। अच्छा होइन त 81 किन पड्क्या भन् त, आफ्नै घरमा फन्को लाउँदाखेरि पनि गार्ड बसिया हुन्छ, बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल मुला साग, होइन भने तेरो त्यो बोल्ने मुख र मुन्टो जमिनमा धस्याला मुला साग। तिमी साइडको मायासँग कुरा गरेर केही फाइदा छैन, चम्सिरी काली भित्रै होला, म भित्रै गएर कुरा गरेर आउँछु। यो तेरो बाउको निजी सम्पत्तिहरू अर्का घर लुसु लुसु छिर्नलाई, त खुरुक्क फर्किन्छस् कि होइन भने तेरो यही लौरोले हानेर ढनेसो खुस्काइदियो। होइन तिम्रो बुढीलाई भेट्न मात्र खोजे हो क्या मुला साग, कति नै भगाएर लानु होला जस्तो कुरा गर्छ त। लौ न यही मुला सागबाट खतरा छ कि क्या हो मलाई। ए मुला साग, तँ यहाँबाट मैले 3 गनु जेलसम्म कुलेलाम ठोक्छस् कि तेरो अन्तिम दिन आज यहीँ बनाइदिउँ म। होइन तिम्रो बाउको मैले के खाइदिएको थिएँ यत्रो धम्की दिएको, त्यसो भए यो धम्कीलाई यथार्थमा बदल्छु मुला साग। हुरुर तेर पनि दौड चलिरहेछ काइन, यसलाई दौड मात्र भन्न मिल्दैन हुरुर, भयङ्कर ठुलो दौड हो यो। यमराज कतै यतै फिनिस लाइनमा हामीलाई पर्खेर बसे होलान्, छल नसके नयाँ जीवनको सुरुवात गर्न हुन्थ्यो। तर बिना बित्थामा यिनीहरूले किन चाहिँ दौडायो होला त हुरुर, कुनै दिन फुर्सद भयो भने सोचौँला, अहिले चाहिँ दौडिन नै उपयुक्त हुन्छ, तेरा साँडेहरू नजिक आइसके। यो सब तिम्रै ढोको कारणले भयो। ए मेरो ढोको कारण मरिजाउँ मा कसम, मैले बुझिनँ कसरी सम्झिदियो। बिहान तपाईँले ढोक नगरे भए मेरो हात रुखको हाँगाबाट छुट्टिँदैन थियो, रुखको हाँगाबाट हात नछुटेपछि ज्योतिषका पनि गइँदैन थियो, अनि ज्योतिषका नगएपछि अहिले यस्तो हालत हुन्थ्यो त मुला साग। लु भो भो सम्झिज्यू, घुमी फेरि आफ्नो ग्रह अर्कामा थुपार्न नखोज्नु, बरु तिनीहरू साँडे हुन् कि गोरु हुन्, घुमी फेरि फेरि हाम्रै घरमा पुग्न बेर लाउँदैनन्, जसरी हुन्छ ती गोरुहरूलाई जाडो कटाउनै पर्छ। स्वस्थ शान्ति गर्नुपर्छ हजुर, दोष जति त सबै निर्मूल भइहाल्छ नि हजुर, त्यसको लागि त हजुरले चिन्तै नलिबक्सियोस् न, पैसा लगभग 12,000 जस्तो लाग्छ हजुर, महँगो भयो। सस्तो पनि छ हजुर, तर फेरि भोलि पर्सि फेरि आधी मात्र काम भयो भनेर त भन्नु पाइँदैन नि हजुर, फेरि त कुरा मेरो 25,000 रुपियाँ जाने मोबाइल बाजे के गरे तपाईँले भने मैले के गरेँ र ज्योतिषज्यू पच्चिस हजारको तनाव नलिनुहोस्, 206 हड्डी ठिक छ कि छैन त्यो चाहिँ गर्नुहोस्। बिचरा ज्योतिषज्यू, अरूको दशा छेक्दा छेक्दै आफ्नो दशा नै छेक्न भ्याएनछन्। मेरी पासै